तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2017 साल माघ फागुन महीना को 9 गते आइतबार आज दिवसो 3:30 बजे रिना बनिया टोलारो पासिकले कक्षा लिनुभयो बुद्ध जीवनको प्रत्येक घडीमा अवतारणको उपयोग कोविड प्रथम वर्षको 6:15 बजे सुबोधि गुरुमाले देखिनेक अम्बट सूत्रको कक्षा लिनुभयो। अहिले भन्देज्यूले हाम्रो समीक सम्बोधि प्राणपुत्र भन्देज्यू विषम भन्देज्यूले अहिले दिनुहुँ डिस्टेन्स मेडिटेसन पछाडि यो कक्षा लिइराख्नु भएको छ विश्वदी मार्गको कक्षा। र आज पनि भन्देज्यूमा साधु वन्दना गर्दै कक्षा लिइदिनुको लागि भन्देज्यूमा विनम्र प्रार्थना गर्न चाहन्छु। सबै विद्यार्थीहरूलाई स्वागत। वन्दना भन्देज्यू सुखी हुनुहोस्। हिजो हामीले रूप स्कन्दको अध्ययन गर्दा केही तलमाथि नबुझे कुरा राखेको थियो। आज त मलाई छोटकरीमा यो पञ्जो अभिधम सङ्घकोबाट त अलिअलि त्यहाँ बताइदिउँ। यता अभिधम सङ्घ अर्को भाषा छ, विशुद्ध मार्ग अर्को भाषा छ। पृथ्वी पृथ्वी आपो तेजु आयो मोटामोटी त त्यही हो। तर यहाँ चाहिँ तेजो र वायुको कति प्रकार छ भन्ने कुरो यहाँ बताएको छैन। चतुर्धातु व्यवस्थानमा चाहिँ पुरा बताएको छ, होइन, त्यहाँ हेर्नुपर्ने हुन्छ। प्रसाद रूपमा यहाँ प्रसाद रूप भनेर बताएको छैन, होइन, उपाधहरूमा भनेको छ। चक्षु स्रोत चाहिँ प्रसाद रूप हो। पसिदि तिथि प्रसाद भने स्वच्छ अनाविल अथवा प्रसन्न रूपको प्रसाद रूप कहते हैं। जुन स्वच्छ प्रसन्न भएको हुनाले यो पाँचवटालाई प्रसाद रूप भनेको भनेको छ। त मोटामोटी रूपमा यो चक्षु स्रोतको जुन लक्षण रस प्रतिपस्थान र पदस्थान छ मोटामोटी उस्तै छ। कलकत्ता भाषा तल पाली भाषा फरक भएको छ। त्यसमा रूप र घर्षण घर्षण भनेको त्यति नै हो। तर यहाँ आएर चक्षुमा र चक्षु प्रसादमा पछि यहाँ तपाईँको हिजो यहाँ यसमा चाहिँ एउटा ठाउँ राखिदिएको छ सम्मत यो अभिधम सम्मतमा। तर यता चाहिँ भित्र तल हेर्नु यहाँ तल आएर तपाईँकै त्यो चाहिँ यो यहाँ चक्षु जुन लोकमानी लोक कमल पत्रले सम्मा किर्ण कालो सहित मण्डल चित्रित होइन निलो कन्त भनिन्छ यस प्रकार भनेर सबै यहाँ जोड दिएको छ। त्यहाँ चाहिँ के भनेको छ भने चक्षु पिण्डमै जिस स्थान पर प्रतिबिम्ब पर्ता है उसे ही चक्षु प्रसादका स्थान कहते हैं। उसका परिणाम जू यू का के शिर के बराबर कहा गया है। इसके 7 स्तर होते हैं। तो जुन पुरा जुन चक्षु पुरा कान आँखा छ त्यो पुरा आँखा मध्ये जहाँ त्यो हाम्रो दृश्य ठक्कर खान्छ होइन त्यो ठक्कर खाने सानो ठाउँलाई चाहिँ चक्षु प्रसाद भन्छ। त्यो चाहिँ कस्तो कसको क्षेत्र कति परिणाम भन्दाखेरि जुम्राको टाउको जत्तिकै सानो छ भनेको छ। र त्यहाँ त्यो चाहिँ 7 पत्रको हुन्छ। त त्यो जब त्यो आवाज आउँछ प्रसाद के अरे शब्दहरू दृश्यहरू आउँछ ठक्कर खान्छ त्यो 7 पत्रमा फैलिन्छ। यो भाषाले यहाँ त पुरा कम्प्याक्ट हुने बुझ्नु गाह्रो छ। यो अभिधम सङ्घमा चाहिँ बुझ्नु सहिलो छ। त्यस कारण तपाईँले बुझाउनु कोसिस गरेको यो पढाइ हिजै भइसकेको त्यही दोहोऱ्याउनु खोजेको। यसरी त्यो 7 पत्रमा फैलिन्छ यसरी उसमा चाहिँ। तर जुन हिजो पनि भने जुन त्यो यो जुम्राको टाउको बराबर भनेर चाहिँ अब सारिपुत्र मास्टरले भन्नुभएको भाषा प्रयोग गरेको छ। यहाँ चाहिँ के भन्छ भने त्यो एउटा दार्शनिक भाषा बुझाउन मात्रै भनेको। तर त्यो जुम्राको टाउको पनि त धेरै सानो आकारमा क्षेत्रमा हुन्छ भनेर बताएको छ। त्यसरी नै यहाँ आएको छ। धेरै अब हरेकको चिज छ यहाँ।
होइन त यसमध्ये जुन छ यो चक्षुको सात पत्र व्याप्त भएर चार धाइको क्षेत्री कुमारलाई धारण गर्ने नुहाइदिने सजाउने पङ्खाफुङ आदि चार काम्र जस्तै चार धातुहरूले वर्ण धारण गर्ने बाँध्ने बकाउने चलाउने काम उपकृत ऋतु आहारले सम्हालेको आयुले पालेको वर्ण गन्ध रस आदिले घेरिएको प्रमाणले जुम्राको टाउको बराबर चक्षु विज्ञान आदिको यथायोग्य वस्तुद्वारा हुँदै स्थित छ भने पुरैपट्टि कसिदिएको छ होइन त्यहाँ के भन्छ भने त्यो जुन चक्षु प्रसाद छ त्यहाँ चाहिँ त्यसको दस कलाप हुन्छ होइन पृथ्वी जल अग्नि भयो त्यसको चारवटा गुण भइहाल्यो होइन सँगसँगै होइन पृथ्वी आप तेज भयो अनि वर्ण गन्ध रस सँगसँगै ओज र जीवित तथा चक्षु प्रसाद गरेर दसवटा त्यहाँ के अरे कलाप हुन्छ त्यसको सँगसँगै त्यहाँ जुन यज्ञ भन्ने ऋतु भन्ने भनेको छ त्यसमा चाहिँ चित्तज रूप आहार रूप ऋतु र कर्म चाडो पनि त्यहाँ हुन्छ त्यो चाडोको काम त्यहाँ हुन्छ यो चाडा जुन ऋतु कर्म चित्तज आहार छ रू छ यो सबै उसमा त्यो महाभूतमा काम गर्छ भनेर समूह बताइदिएको छ सर यहाँ हरेक एउटा फरक अब यसपछि आएर जुन ग्रान्ड स्रोत छ होइन स्रोत के बताएको छ जुन त्यो पुरा कानलाई हामी मोटामोटी स्रोत भन्छ त्यो त्यहाँ जुन शब्द ठक्कर खान्छ त्यसलाई चाहिँ त्यो क्षेत्र सानो क्षेत्र छ त्यसलाई चाहिँ स्रोत प्रसाद भनेको छ त्यो स्रोत प्रसादमा होइन त्यसमा यहाँ चाहिँ मुद्रिका मतलब औँठी भनेको छ अघि त्यहाँ चाहिँ के अरे कता खै अर्कै भाषा प्रयोग गर्थे त के वेस्टर्न भनेर कता खै चक्षु प्रसाद ल यसो त्यहाँ मुद्रिका औँठी जस्तोको आकारको अरे त्यो एउटा स्रोत प्रसाद हुन्छ त्यो स्रोत प्रसाद होइन त्यहाँ चाहिँ लोम सदृश भनिन्छ जहाँ लोम सदृश तन्तु रहेथ्यो भने केस जस्तो आकारको एउटा सानो चिज हुन्छ र त्यो त्यहाँ गएर त्यो ठक्कर खाने हो त्यो ठक्कर खाइसकेपछि शब्द ल्याएपछि उताबाट चाहिँ स्रोत विज्ञान शून्य चित्त उत्पत्ति हुन्छ सेल त्यो जुन यो आफ्नो आफ्नो विषय छ जुन इन्द्र विषय ठक्कर खान्छ ठक्कर खाएर उता गएर जुन चित्त उत्पत्ति हुन्छ त्यो चित्त उत्पन्न हुने कारण आधार प्रत्यय भएको हुनाले त्यसले चाहिँ त्यो विज्ञान चित्तहरू स्रोत विज्ञान अब चक्षु विज्ञान छ यो प्रसाद धातु त्यसको कारण आधार भनेर त्यो बताएको छ यहाँ पनि यहाँ बताएको छ त्यसैले अब स्रोत अब बाँकी यो ऋतु र जुन आहार ऋतु र कर्म चित्तहरू छ त्यो सबैमा समान छ केही छैन अर्को घ्राणमा चाहिँ पुरा शरीर जुन नाक छ पुरैलाई घ्राण भन त्यसमा जहाँ गन्ध ठक्कर खान्छ त्यो ठक्कर खानेलाई चाहिँ घ्राण प्रसाद भनियो त्यो घ्राण प्रसादमा यहाँ पनि बताएको छ तर त्यसमा एकचोटि मिसाएको हुनाले गाह्रो हुन्छ तपाईँ बुझ्नुलाई त्यो के भनेछ भने नासिका के अन्तर्भागमा अझ चक्षु दृश्य यहाँ कहाँ पुग्यो त्यो बोकाको खुर जस्तो भनेछ नि कता खोइ चक्षु श्रोता यहाँ इन्डियनमा हेर्निसिरहेको छ होइन स्वा पालभित्र अब सन्स ग्राउन्डमा होइन हेरेको ग्राउन्ड काय कपास पालीको चक्षुद्वार उपकृत यी बाख्राको खुर भने चाहिँ यहाँ चाहिँ अजाखुर भनेछ अजाखुरको मान अजाखुर बाख्रा खुर जस्तो होइन एउटा स्थान छ होइन त्यो प्रसादको त्यो घ्राण प्रसाद भएको ठाउँ त्यहाँ गएर जुन आवाज ठक्कर खाएपछि एक गन्ध ठक्कर खाएपछि त्यहाँ चक्षु गएर घ्राण विज्ञान सुँगैमा चित्त उत्पत्ति हुन्छ भनेर यो प्रसाद धातुको आकार प्रकार चाहिँ यो बाख्रा खुर जस्तो भनेको छ होइन बाँकी त यो जुन आहार चित्त रूप सबै एउटै हो त जिह्वा होइन जिह्वा शब्दको चाहिँ अर्थमा ठिकै छ जीव जीवितङ अवा यति जीवा भन्नु जीवितलाई चाहिँ आह्वान गर्ने बोलाउने हुँदा जीवित भनेको रसलाई किन रस खाएर मान्छे जीवित भएको काम गर्दाखेरि रसलाई जीवित भन्ने शब्द प्रयोग गरेको छ त्यसैले जिह्वा हुन गएको जस्तै त्यो जिह्वाको पुरा जिब्रोमा छ अब जिब्रोमा त रस गर्ने ग्रहण धेरै चारित्र फैलेको छ त्यो स्वादको स्वाद पाउन सक्छ जिब्रोभरि नै त्यहाँ जुन त्यसलाई जुन का जुन जिह्वा प्रसाद जहाँ चाहिँ त्यो रस पुगेर रसको स्वाद पछि उसलाई के अरे त्यो जिह्वा विज्ञान स्वाद पाएमा चित्त उत्पत्ति हुन्छ त्यो जुन रस ठक्कर खाने ठाउँलाई जिह्वा प्रसाद त्यो जिह्वा प्रसाद पनि यहाँ पनि बताएको छ होइन भगवान् होइन बाख्रा खुर घ्राण जिह्वा कोही जिह्वा कता जिह्वा छैन यहाँ त सम्भार भगवान् त घ्राण मात्र सर
काय पश्चात जीवा कता गए रह जीवा के मध्य भाग में कमल दल सदृश रे तो जीवा कमल को दल जस्तो सानो भाग रह भाग में आएर यो रस रस ले ठक्कर खाने ठक्कर खाई सके उतार के जीवा विज्ञान मतलब स्वाद पाए भन्ने त्यो चित्त उत्पत्ति हुन्छ भनेर यहाँ मोटामोटी रूपमा बताएको छ अनि कायो किन कायो भनेको हुन्छ कुच्छित अन कायो ती कायो कुच्छित भनेको चाहिँ एकदम घृणित चिज होइन घृणित पाप कर्म पाप धर्मले युक्त भएको हुनाले त्यसले काय भनेको भनेर परिभाषा दिएको छ त्यो कायकोमा पनि त्यस्तै छ होइन त्यो काय देशमा संज्ञा नामक रोग होताएको खै यसमा त्यसको त्यसको काय त शरीरभरि फैलिन्छ होइन त सारी फाइल भन्नाले जुन अघि त्यहाँ सानसानो ठाउँ हुन्छ भनेको छ त्यो त्यसो प्रसादको यहाँ व्याख्यान छैन तर एउटा कुरो जुन यहाँ हिजो हाम्रो सायद बिमला बज्राचार्यले सोध्नुभएको होला होइन त्यो निश्चयबारे कुरा उठाएको छ त्यो बुझ्ने गाह्रो थियो यसरी यी विशेष कर्मले विशेष चक्षु आफ्नो निश्चयमा नलागेर निश्चय भएको विषयमा नै विज्ञानको हेतु हुनाले अपराध विषयलाई ग्रहण गर्छ भनेको छ यो भन्नु खोजेको कुरो बुझिएको छैन तर यहाँ चाहिँ अभिधर्मसँग के भनेको छ भने अब काय प्रसाद चारित्र शरीरभरि फैलिन्छ फेरि त्यसमा अब यो जुन अब अरू प्रसादहरू छन् घाम प्रसाद जीवा प्रसाद भन्ने त्योसम्म त मिसिन्छ होला नि त्यो त होइन भन्ने कुरा गर्दा पनि यस मिसिँदैन आफ्नो आफ्नो हुन्छ अब अरू चाहिँ यो जुन घाम जीवा छ यिनीहरू चाहिँ त्यो पृथ्वी जल अनि वायुको उपाधार रूप काम गर्दाखेरि आफ्नो आफ्नो गुण हुन्छ अरे आफ्नो आफ्नो स्वभाव हुन्छ अरे आफ्नो आफ्नो ढङ्गले काम गर्छ सरी अब चक्षुलाई के भनेको छ भने दठु कम्य निदान कम्म च भूत पश्चात लखन भन्छ होइन देख्ने इच्छा भएर त्यहाँ पनि देख्ने इच्छा कर्मले भने शब्द त मलाई सुन्नुभएको होला पढ्नुभएको होला सो त्यो देख्ने इच्छाको कारणबाट त्यो चक्षु प्रसाद होइन काम गर्ने होइन देख्नेको इच्छा गर्नेवाला पदको दष्टु काम है दट्टु काममा छ भाव हो दट्टु कम्य दुष्ट काम पदको भाव रूप तृष्णा दुष्टु काम्य है होइन त आदि दष्टु काम्यदेखि आदि शब्द चाहिँ स्रोत काममा यसरी त्यो इच्छाले गर्दाखेरि त्यो धातुको माने प्रसाद उत्पत्ति हुनाले आफ्नो आफ्नो हुन्छ त्यहाँ त्यो एक आपसमा मिल्दैन भनेको छ यहाँ जुन एक आपसमा सम्मिश्रण शब्द चाहिँ मिल्दैन भनेको छ त्यसको अर्थ यो निश्चयमा भनेको हो कि क्या कुरो बुझेको छैन त यो भाषा अभिधर्मसँगमा छैन अभिधर्मसम्म एक आपसमा मिसिँदैन काय प्रसाद चाहिँ मिसिन मिल्दैन भन्ने कुरा बताएकोमा त्यो मिसिँदैन भनेर बताएको छ आफ्नो आफ्नो कारण छ उत्पत्ति हुने भनेर बताएको हुनाले यसको भाषाको अब विद्वानसँग सोधेर अभिधर्मसम्मको सम्मिश्रण शब्द र यो निश्चय झन् आधार लिने भनेको छ त्यो हो कि होइन भन्ने कुरो चाहिँ अब अध्ययन गर्न बाँकी छ यो जुन चाडाको प्रसाद धातुको बारेमा छ यो जुन सातपत्र प्रसाद धातु हुन्छ त्यो कुरा मैले त बताइहाल्यो मोटामोटी हिजो नबुझेको कुरामा चाहिँ यति नै हो यति बेला तपाईँले त बुझ्नुहुन्छ कि र एउटा कुरा तपाईँहरूले सोध्नु परिरहेको छ तपाईँहरूको जाँच आउन अब कति दिन बाँकी छ अब जाँच कहिले हुन्छ चैत्र सात गतिबाट भन्थ्यो चैत्र सात गते भन्दा कति दिन बाँकी भयो अब आज नौ गते भने चाहिँ सत्ताइस अठाइस दिन बाँकी सत्ताइस अठाइस दिन हजुर भन्थ्यो तिस दिन पनि छैन तिस दिन छैन अब त्यही कुरा म सोध्नु खोजेको यहाँ 120 पेज अझ बाँकी छ यहाँ किसाब पेजको हिसाबले होइन 30 दिन भयो भने दुई पेज गर्ने जम्मा 60 पेज जान्छ तिन पेज भयो भने 90 पेज जान्छ होइन त कम्तीमा तिन पेजको दरले पढाउनु पर्यो भनेर दौडिनु पर्यो यसरी हिजो नबुझेको आज फेरि गरेर हेर्ने र कविधामासँग पनि हेर्दै पढाउनु त नभ्याउने छाड छ होइन विस्तृतमा पढाउनु त भ्याउँदैन अब सरसर्ती पढाउँदै जानु पर्ला होइन त्यसैले तपाईँले भन्नु खोजेको अब मोटामोटी रूपमा पढ्दै अगाडि जाने हो अब बाँकी रहेको हिजो होइन अब जुन त्यो उपाधार रूपमा जुन 24 28 मध्ये चारवटा महाभूत भइहाल्यो जुन 24 छ त्यसमा त्यो प्रसाद धातु हिजो यहाँ चाहिँ लेखाइ छैन विष्णु मार्गमा अभिधर्मन्द छुट्याएको छ प्रसाद धातु अब आएर यसलाई भन्छ गोचर होइन अहिले हामीले पढेको जुन रूप शब्द छ त्यसलाई गोचर भन्छ गोचर किन भन्दा गाउँ चरण यथार्थ गोचरङ साधारण भाषामा जुन गाई खाना खान चरण जान्छ त्यस्तै हाम्रो इन्द्रियहरू जुन विशेष इन्द्रिय छ नि आँखा आँखा कान छ स्रोत छ त्यो चाहिँ त्यो विषयतिर जाने उसलाई चर्न गएस गएर उता त जाने भन्ने अर्थमा यो विषयलाई चाहिँ रूप शब्दलाई चाहिँ गोचर रू भन्छ
यहाँ चाहिँ बताएको छैन हैन नामले चाहिँ त्यो विभाग छुट्याएको छैन तर उता पछि मैले एउटा ब्राकेटमा चाहिँ सबै त्यो निष्पन्न रूप र अस्मित भने त्यसमा चाहिँ लेखेको छ तर यहाँ बताएको छ स्पष्टमा अब त्यो गोचर रूपतिर चाहिँ अब जाउँ अब होइन त रूप होइन रूप भनेको दृश्य यो चाहिँ होइन यस पश्चात अन्य रूप आदिमा चक्षुलाई सङ्घर्ष गर्ने लक्षण भएको रूप हो होइन त्यो यो रूपले के गर्छ अघि भन्छ नि त्यो भाइ त हामीले रूप दृश्य भने पनि वास्तवमा त्यो सानो सानो टुक्रा टुक्रा टुक्राको एउटा इकाइहरू हुन्छ त्यो भाइब्रेसन भन्छ वेस्ट भन्छ सबैले हामीले बाहिर आँखा देख्दा मात्रै त्यो पुरा एउटा ठुलो आकार देखेको तर त्यो चाहिँ त्यसको आउँदा वेभ्स हुन्छ त्यो वेभ्स आउने हो त्यो वेभ्स आएर प्रसाद धातुमा ठक्कर खाने ठक्कर खाएर उता गएर त्यो विज्ञान चित्त आफ्नो आफ्नो विज्ञान चाहिँ उत्पत्ति हुने त्यसैले भनेको छ नि सङ्घर्ष गर्ने चक्षुलाई सङ्घर्ष गर्ने त्यसलाई ठक्कर खाने रगड्ने होइन त्यसको लक्षणको छ यो चाहिँ लक्षण रस होइन पच्चिस प्रस्थान र के अरे पदस्थानको बारेमा होइन लक्षण रस किच्च र कृत्य भने भयो पच्चिस पठान पदठान त्यसको लक्षण कस्तो छ भन्दा त्यो जुन दृश्य रूप छ त्यसले चाहिँ चक्षु प्रसादलाई ठक्कर खाने स्वभावको छ होइन चक्षु विज्ञानको विषय हुनु यसो कृत्य हो काम के त भन्दा चक्षु विज्ञानको त्यो जुन सुन देखेँ भन्ने चित्त छ त्यो उत्पत्ति हुनेको विषय हो त्यो दृश्य भएपछि त्यसले देखेँ भन्ने कुरा आउँछ त्यसलाई चक्षु विज्ञानको विषय हो त्यसैको गोचर हुने प्रतिप्रस्थान हो गोचर भनेको अब त्यसले अनुभव के गर्छ योगीले भन्दा म त्यो हाम्रो आँखाकोबाट चाहिँ उता दृश्यतिर गइरहेको होइन लगाइरहेको गोचर भनेको चरण गो भन्ने भाषा जस्तै हो त्यो उता गइरहेको इन्द्रियहरूद्वारा उता गइरहेको देखिन्छ र चारै महाभूत पदस्थान हो होइन माथि अब तपाईँले सुन पढ्नुभयो त्यो पृथ्वी जल अग्नि वायुमा चाहिँ बाँकी तिनवटा महाभूत त्यो एउटाको हुन्छ पदस्थान आधार हुन्छ उत्पत्तिको कारण भन्छ यहाँ चाहिँ चारै महाभूतको कारणबाट यो दृश्य यो रूपहरू गोचर रूपहरू उत्पत्ति हुन्छन् इन्द्रिय विषय होइन यसलाई आलम पनि भन्ने पनि हुन्छ इन्द्रिय विषय पनि भन्ने हुन्छ गोचर भन्ने पनि हुन्छ त्यसै मोटामोटी जति माथि भनेको छ त्यसै दोहोरिएको छ हेर्नुहोस् होइन स्रोतको सङ्घर्षको लक्षण भएको शब्द हो स्रोत विज्ञानको विषय हुनु यसको रस हो त्यसैको गोचर हुनु प्रतिप्रस्थान हो भेरीको शब्द मृदङ्ग शब्द आदि प्रकारले अनेक किसिमका छन् यहाँ चाहिँ अब रूप कति प्रकार छ हुँदा धेरै प्रकार छ हुँदा क्या निलो पहिला आदि जति पनि रङ छ होइन रङ आकार छ त्यसबाट यो रूप तयार हुने हो त रूपको परमार्थमा जाँदाखेरि रङ र आकार मात्रै हुन्छ वास्तवमा रङ हुन्छ रङबाट जत्रो जहाँ जहाँ त्यो जुन रङ छ त्यसले भएपछि त्यसको आकार तयार हुने हो मुख्य चाहिँ परमार्थ स्वभाव चाहिँ रङ हो त्यसै शब्द चाहिँ अब भेरी मृदङ्ग अनेक शब्द हुनसक्छ त्यसले यहाँ उदाहरणले यति भनेको मात्र हो त विभिन्न प्रकारको शब्द छन् गन्ध घ्राण त सबै माथिकै शब्द जुन शब्द त्यो प्रयोग गर बाँकी नियम गर्ने काम पनि त्यस्तै हो सङ्घर्ष गर्ने त्यसको अब विज्ञान त्यो सम्बन्धित विज्ञानको विषय हुने त्यसैको गोचरको काम गर्ने अनुभव हुने उता लागेको अनुभव हुने विभिन्न प्रकारको छ यहाँ होइन अब यहाँ पदस्थानको कुरा उठेन पदस्थानले चारै महाभूत पदस्थान भएको हुनाले यहाँ त्यो दोहोऱ्याएको छैन त गन्ध घ्राणको सङ्घर्ष गर्ने लक्षण भएको गन्ध हो घ्राण विज्ञानको विषय हुने यसको कृत्य हो त्यसैले गोचर हुने प्रतिप्रस्थान हो जडको गन्ध सारको गन्ध आदि प्रकारले अनेक प्रकारका हुन्छन् र जिह्वाको सङ्घर्ष गर्ने लक्षण भएको रस हो जिह्वा विज्ञानको विषय हुने यसको कृत्य हो त्यसैले गोचर हुनु प्रतिप्रस्थान हो जडको रस स्कन्दको रस आदि प्रकारले अनेक प्रकारमा हुन्छन् यो चाहिँ हेर्नु चाहिँ रूप शब्द गन्ध रस चारवटा छ त्यहाँ हेर्नु मात्रै यसमै हेर्नु ठिक छ त यहाँ तपाईँ अलिकति बताइदिउँ यहाँ किताबी अभिधर्म सङ्घको बारेमा यहाँ अब रूप गन्ध होइन स्रोत के अरे चक्षु स्रोत घ्राण होइन जिह्वा काय पाँचवटा हाम्रो जुन शरीरको ऊ छ प्रसाद धातु छ प्रसाद धातु अनुसार पाँचवटा त इन्द्रिय विषय वा हुनुपर्ने गोचर हुनुपर्ने तर कायको जुन फोटब स्पर्श गर्ने छ त्यो यहाँ आएको छैन हेर्नुहोस् अन्त रूप गन्ध रूप शब्द गन्ध रस चढाएको खोइ यहाँ अर्काइसक्यो त्यो किन आएन त भन्दाखेरि जुन स्पर्श गर्ने विषय छ त्यो स्पर्श गर्ने विषयको रूप हुँदैन भन्ने कुरा गरेको छ किनभने त्यो हामीले छुन्छौँ गर्छौँ आँखाको त अब दृश्य हो
इसको विषय भो कान को शब्द भो अपनो भो तर शरीर को विषय हम भन्दा फटबज भन्छ स्पर्शतव्य भन्छ छुन योग्य विषय भन्छौ तर जुन त्यहाँ छुन्छौ त्यसलाई त्यो यो जुन आफ्नो अनुहार त्यो जुन पृथ्वी जल अग्नि छ त्यही नै अनुभव हुन्छ छुँदाखेरि त जस्तै तपाईँ हात छुनुहोस् त ल के अनुभव गर्नुहुन्छ तपाईँ आफ्नो हात छुँदा के अनुभव गर्नुभयो तातो चिसो हुन्छ तातो भयो होइन तेजको आयो होइन त्यसैले यो पृथ्वी जल अग्नि वायुकै अनुभव गर्नु होला यसको छुट्टै त्यो रूप छैन त्यसमध्ये झन् अझ पानीको त अनुभव गर्नै मिल्दैन होइन तपाईँ हात जस्तो हात छुँदाखेरि हात भन्दाखेरि पनि त्यो तातो आउँछ कि अलिक भने भारी हुने हुन्छ कडा पनि हुन्छ त्यो धातु आदि हुन्छ त्यो पृथ्वी जल अग्नि वायुको अनुभव हुन्छ अझ पानीमा त तपाईँ कुनै अब यसो पानी अञ्जुल माथि उठाउनु भारी हुन्छ भारी भने पृथ्वीको भयो यसो हलियो भने वायुको भयो होइन यसो चियो तातो चिसो हुन्छ त्यो त अग्निको भयो गर्दाखेरि यिनीहरू चाहिँ छुएर चाहिँ अनुभव गर्न आफ्नोपन हुँदैन बाँकी जुन पृथ्वी जल अग्नि वायु छ त्यसको स्वभावहरू हुनाले त्यसको यो फोटब भनेर भने तापनि फोटब रूपमा चाहिँ यो गोचर रूप हुँदैन भनेर यहाँ चाहिँ लेखिदिएको छ यहाँ चाहिँ छैन किन छैन भनेर तपाईँ जिज्ञासा होला त्यसबारे मैले बताइदिएको अब त्यसपछि आउँछ स्त्रीन्द्रिय होइन सर पढ्दै जाने होइन यसलाई चाहिँ भावरूप भन्छ होइन अब भावरूप किन त्यो भावरूपमा एउटा स्त्री होइन इत्थिति भन्छ इथतङ र पुरुषतङ भन्छ त्यो स्त्रीन्द्रिय त स्त्रीन्द्रिय भनेको चाहिँ स्त्रीको स्वभाव जुन प्रकट गर्ने हुन्छ त्यसलाई स्त्री इन्द्रिय भनेको त स्त्री हुने लक्षण स्त्रीन्द्रिय हो स्त्रीको हो भने प्रकट गर्नु यसको कृत्य हो स्त्री लिङ्ग स्थानको मासु बढ्नु जुङ्गा दाई नुहाउनु केस बाँध्नु वस्त्र ग्रहण गर्नु आदि स्त्री हुने प्रत्ययका निमित्त केटाकेटीमा भात पकाउनु मुसल आदि खेल पुतल आदि खान आदि स्त्रीहरूको क्रिया हावभावमा कारण प्रतिप्रस्थान हुनु भनेको छ यहाँ त लेखेको छैन किताबमा चाहिँ चारवटा शब्द प्रयोग गरेको छ यहाँ होइन त्यसो भने लिङ्ग निमित्त कुत्त एन आकप्प लिङ्ग मगो प्रत्यक्ष जन्मैदेखि आएको त्यो चिन्ह लिङ्ग त्यसपछि भएकोलाई निमित्त अनि कुत्त हुन्छ कामन तरिका बाहिरी आकारहरू चाहिँ आकप्प भनेको छ त्यो अनुसार यहाँ होइन किताबमा चाहिँ होइन हस्तपात आदि संस्था लिङ्ग है भनेको छ खोइ अब निमित्तमा होइन स्त्रीत्व पुरुषत्व आदि सङ्ग जिसकेद्वारा हो त्यही यो निमित्त है लिङ्ग निमित्तमै मूल स्कन्द साथ उत्पन्न सङ्गत लिङ्ग कहते हैं पछि उत्पन्न सङ्गतको निमित्त कहते हैं स्मर्शु स्मर्शु दाढी आदि नहुन स्त्रीको निमित्त एउ स्मर्शु आदि होइन पुरुषको निमित्त है त यो बाहिरी जुन छ शरीर महिलाको आकार प्रकार हुन्छ त्यो प्रकार चाहिँ पहिला उसको चाहिँ लिङ्ग भयो त्यसपछि अब दाढी नहुनु आदि आउनु त्यसको भयो अनि जुन महिलाको हावभाव हुन्छ होइन कानुन कृत्य त्यो हो अनि पुतलीसँग खेल के भन्नु चाहिँ क्रिकेट खेलिरहेछ त्यो त्यो महिलाहरूको चाहिँ कानुन तरिका आकार भनेको छ त्यसरी पुरुषको पनि पुरुषको जुन शरीरको बनावट आकार प्रकार छ त्यो उसको इन्द्रिय लक्षण हो त पुरुष भने जुन उसको काम गर्छ होइन हावभाव छ होइन पुरुष भन्ने काम गर्ने चाहिँ उसको कृत्य हो अनि पुरुषको हावभाव चाहिँ उसको चाहिँ प्रतिप्रस्थान हो त उसको कामन तरिकाबाट यो लग्ने मान्छे भनेर चिनिन्छ भने जस्तै अनुभव हुन्छ त यी दुवै काय प्रसाद समान सारा शरीरमा व्याप्त नै छ तर काय प्रसाद स्थित भएको अवकाश स्थानमा स्थित छ स्थित भएको अवकाश स्थित छैन भन्न सकिँदैन त यो दुवै स्त्री इन्द्र पुरुष त पुरा शरीरभरिमा नै हुन्छ स्त्रीको प्रबल हुन्छ तर यसमा दुईवटा यहाँ चाहिँ बताएको छैन अब स्त्री इन्द्र पुरुष यो मुद्दा बाहेक वा स्त्री इन्द्र नभए पुरुष नपुग्छन् भन्छ नि त्यो पनि हुन्छ तर यहाँ चाहिँ यो विश्व मार्गमा त्यसको व्याख्यान गरेको छैन अभिधर्मसँग मात्र त्यसको लामो व्याख्यान गरेको छ अब त्यो त्यसको लागि छुट्टै किताब अध्ययन गर्नु होला अब आज सरसर अब छिटो सक्नु एक महिनाभित्र पढाइसक्नु पर्ने होला अब दौडिने हो होइन त्यसैबाट अब मृदुता होइन लिङ्ग अब खोइ यहाँ त मिल्दैन पछि हृदय रूप क्रमै लाउनु पर्ने आहार जीवित इन्द्र आकाश परिच्छेद काय विज्ञान विज्ञान उत्पत्ति रूप यहाँ चाहिँ अब मुद्दत आइसक्यो होइन यो क्रम मैले छैन ए रहेछ नि यता रहेछ नि त किन नआउनु होइन अब जीवित इन्द्रिय त जीवित रूप भन्छ यसलाई होइन त्यो हाम्रो अब यसको अर्थले बुझ्नुहुन्छ जुन हाम्रो त्यो चित्तहरू छ त्यसलाई जीवित गर्नुलाई काम गर्ने भनेको छ आफूसँग उत्पन्न भएको रूपहरूलाई पाल्ने स्वभाव भएको जीवित इन्द्रिय हो त्यसलाई प्रवर्तित गर्ने स्कृति हो होइन त्यसलाई पाल्नु
लक्षण भो प्रवृत्ति भनेको त्यसले बढाइ रहनु चलाइ रहनु अगाडि बढाइ रहनु यसो कृत्य हो त्यसको स्थिति नै प्रतिपस्थान हो पाल्न योग्य भूतहरूको पदस्थान हो जुन जुन कुरो पाल्नुपर्ने भूत उसको छ त्यसको चाहिँ यो त्यसकोबाट यो उत्पत्ति हुन्छ भन्नु खोजेको पदस्थान चाहिँ पालन गर्ने स्वभाव आदिको विधान रहँदा पनि हुने समयमा नै त्यो आफ्नो साथै उत्पन्न भएको रूपमा पालन गर्छ जसरी जल कमल आदिले पालन गर्दछ उदाहरणमा पानीले कमललाई पाले जस्तो भने जस्तै यो जीवितले अरू सबै रूपहरूलाई पालन गर्छ आफ्नो अवस्थामा आफ्नो आफ्नो प्रत्ययले उत्तम धर्मलाई पनि पाल्दछ यसरी दाई कुमारले पाल्दछ माझी समान स्वयं प्रवर्तित धर्मको सम्मति प्रवृत्ति हुन्छ आफ्नो प्रवर्तित गरेको अभावले भङ्ग अगाडि प्रवृत्ति गर्दैन स्वयं नाश हुनाले भङ्गको क्षणमा बत्तीको तेलको समाप्त हुँदा बत्तीको ज्वाला निस्किने निम्न प्रवृत्ति हुँदैन यथोक्त क्षणमा त्यस त्यसमा सिद्ध गर्नाले पाल्नाले प्रवृत्ति गर्नाले बनाइराख्ने अनुभवले विरहित छैन भन्ने जान्नु पर्दछ सँगसँगै पाल्छ यो फेरि नाश भयो त्यति हुँदैन भने चाहिँ याद छन् नि तेल तेल बत्ती अब तेल समाप्त हुने बित्तिकै बत्ती निप्छ त यो जीवित यन्त्र नाश हुने बित्तिकै अब रूपहरूको काम हुन्छ अब हाम्रो मृत्यु हुने भन्ने कुरा आयो अर्को आयो हृदय वस्तु छुट्टै यो फेरि होइन हृदय भनेको मुटु हो त मुटु भनेको चाहिँ हाम्रो सबै संस्कार उत्पत्ति हुने केन्द्रबिन्दु हो अरू त खालि बाहिरको इन्द्रियहरूलाई बाट त्यो इन्द्रिय विषय छ त्यसलाई थाहा पाउने मात्रै हो र प्रतिक्रिया गर्ने सारा काम हृदय वस्तु हुन्छ उनीहरूले हाम्रो मनको सबै कुराहरू मुटुबाट निस्किनु हुनाले हाम्रो सारा चेतन के त्यसको मनोधातु र मनोविज्ञान धातुको आश्रयको यसबाट हाम्रो पुरानो संस्कार बाहिर आउने हुनाले मनोधातु र मनोविज्ञान धातुको आश्रय भएको लक्षण भएको हृदय वस्तु हो तिनै धातुहरूको धारण गर्ने स्कृत्य हो जुन यो मनोधातुहरू छ त्यो धातु धारण गर्ने यसको काम हो माथि उठाएर वहन गर्न प्रतिपस्थान हो जब योग अनुभव गर्दाखेरि त्यो भित्रबाट चित्तहरूले उठाएर काम गरिरहेको त्यो आएको देखिन्छ त हृदयभित्र काय गता स्मृति कथामा भनिए प्रकारले रगतको सहारा यसको पदस्थान हो त भित्र यहाँ चाहिँ अब यहाँको किताब यहाँ मिल्दैन उता उता छ यता छ ल विज्ञप्ति परिच्छेद आकाश धातु संलक्षण त्यो जुन मुटु छ सानो एउटा प्वाल हुन्छ भनेको छ त्यो प्वालमा जुन रगत जम्छ त्यहाँ त्यो जुन प्रसाद हदे वत्थु भन्छ त्यसलाई चाहिँ उता काय प्रसाद आदि प्रसाद भन्छ कहिलेकाहीँ अब काय वत्थु पनि भने के अरे स्रोत पनि भनेको छ चक्षु वत्थु भनेको छ त प्राय गरी स्रोत प्रसाद आदि नै प्रयोग हुन्छ त यहाँ चाहिँ हदे प्रसाद भनिँदैन हदे वत्थु भनिन्छ प्रसाद धातुलाई त्यो सानो मुटुको बिना सानो प्वाल रगत जम्छ त्यो प्वालमा त्यो हुन्छ भनेर उसको चाहिँ प्रसादको रूपमा हृदय वत्थु हुन्छ त्यहाँबाट चित्तहरू उत्पत्ति हुने होइन मनको प्रतिक्रिया गर्ने कल्पना आदि ग्रहण गर्ने एउटा चित्त उत्पत्ति हुने ठाउँ हो भनेर बताइएको छ त्यसरी यिनै धारण गर्ने आदि कामहरूले चार महाभूतहरूद्वारा उपकृत ऋतु चित्तहरूले सम्हालिएको पाइल तैमाथि भनेअनुसार सबै दोहोरेको तर मनोधातु र मनोविज्ञानको आश्रय लक्षण हो अद्भुत पुरा संस्कार निस्किने ठाउँ हो यसरी हृदय वस्तु छुट्टै एउटा धातु रूप हो छुट्टै रूप हो अब काय विज्ञप्ति विज्ञप्तिमा दुई प्रकारको छ जीवितेन्द्रिय हृदय वत्थु हृदय रूप होइन अब यहाँ पनि आएछ जीवितेन्द्र कि त लामो छोटकट बताउँ त म जीवित रूप बतायो अब आहार रूप यार कति आयो त जीवितेन्द्र पो आयो त जीवितेन्द्र काय विज्ञप्ति यहाँ छ त्यो विज्ञप्ति भनेको प्रकट आफ्नो जुनको प्रकट गरिन्छ त्यसलाई विज्ञप्ति हुने विज्ञापन भन्छ नि मनको कुरा बाहिर पोख्ने होइन त्यसलाई विज्ञप्ति भनेको कुरा बताउनु भन्ने कुरा विज्ञप्ति प्रकाशन गर्ने भन्छ नि मन भन्नु चाहिने कुराहरू बाहिर बताउने होइन हाम्रो जुन मनको भाव छ त्यसलाई प्रकट गर्ने होइन त्यसलाई प्रदर्शन गर्नेलाई विज्ञप्ति हुन्छ त्यो दुईवटा काय विज्ञप्ति बोचे विज्ञप्ति हुन्छ होइन त शरीरको अगाडि हिँड्ने आदिले प्रवृत्ति गर्ने चित्तले उत्पन्न वायु धातुसँग उत्पन्न रूपलाई सम्मानले धारण गर्ने चलाउने कारण भएको आकार विकार काय विज्ञप्ति हो जुन शरीरको जति बनावटहरू हुन्छ त्यसमा हलनचलन वायु धातुको काम हुनाले वायु धातु शब्द मूलमा प्रयोग गरेको छ नभए अष्टकलामा त सबै संशय हुन्छ तर मूल धातु कुन चाहिँ हो त्यो महाभूत कुन हो त्यसको नाम लिन्थे मात्रै हो त हलनचलन काम वायु धातुको हुनाले वायु धातुको आयो त्यसलाई आशयलाई प्रकट गर्ने स्वीकृति हो त हात भाव चलाई के भने जुन मनले जुन गर्नु खोज्ने इच्छा छ त्यसलाई प्रकट गर्ने त्यसको काम हो होइन कायको चञ्चलताको कारण जानिन्छ यो काय विज्ञ कथा भन्दा जुन चलिरहेको छ चञ्चलता पनि चलिरहेको छ त्यसबाट चाहिँ यो काय विभूति हो भनेर अनुभूतिमा अनुभवबाट जानिन्छ त चित्तले उत्पन्न वायु धातु यसको पदस्थान हो त
चित्तज रूप है इसको रूप बाहु धातु जो यो चेताय विज्ञप्ति उत्पन्न सबभन्दा नजिकको कारण हो पदस्थान हो नजिक कारण यसरी बताएछ त यो त्यो चाल ढालले आशयलाई प्रकट गर्ने कारण र स्वयं त्यस कायको चलनाले कायद्वारा विज्ञप्त भएको कारण काय वित्त भनिन्छ त्यसद्वारा चित्तले उत्पन्न भएको रूपहरू चल्दा त्यससँग सम्बन्धित ऋतुले उत्पन्न भएको आदि रूपहरूको पनि चलनाले अगाडि बढ्नु अगाडि हुन्छन् भन्ने जान्नु पर्दछ त्यसमा अब आहार चित्तहरू विभिन्न छ त्यसको कारण बताएको मात्रै हो वचन विज्ञान थियो त्यस्तै हो त्यो शरीर हलनचल मुख वचनको हलनचल होइन बोल्ने तरिकाहरू त्यसको लागि वचन विज्ञप्ति मनको कुराले वचनबाट प्रकट गर्ने रूप हुनाले वचन विज्ञप्ति भनिन्छ अर्थलाई अवबोध गर्न समर्थ वाक विशेष विशेषको प्रवर्तक चित्तले उत्पन्न भएको पृथ्वी धातुको उपाधिन्नको सङ्घर्षको कारण भएको आकार विकार वचन विज्ञप्ति हो आशयलाई प्रकट गर्ने स्वीकृत्य हो वाकको घोष शब्दको कारण जानिन्छ चित्तले उत्पन्न पृथ्वी धातु पदस्थान हो यो वाकको घोषले आशयलाई प्रकट गर्ने कारण स्वयं त्यस वाक घोषले वाणीद्वारा विज्ञप्ति भएको कारण वचन विज्ञप्ति भनिन्छ जस्तै जङ्गलमा माथि उठाएर बाँधिएको गोरुको टाउको हड्डी आदि पानीको निमित्त देखेर यहाँ पानी छ भने जानिन्छ यो मैले बुझ्न सकिनँ कि यो उदाहरण कहाँबाट आयो यता के अरे अभिधमसम्म त छैन बाहिर कतै पनि अरू ठाउँमा मैले पढेको सुनेको छैन यो अर्थ थाहा नभएको हुनाले मैले भनिदिनु सायद तपाईँमध्ये कसैलाई यो थाहा भने यसको अर्थ के बताउनु होला यसरी नै कायको चञ्चलता र वाकको घोषलाई लिएर काय र वचन विज्ञप्तिमा होइन भने जानिन्छन् ल यो कायमा अब आकाश धातु त आकाश धातु मैले हिजो पनि बताएँ हिन्दू संस्कारमा पृथ्वी जल अग्नि वायु र आकाश भनेर महाभूत लिन्छ बुद्ध सेवामा धातु मात्रै लिएको छ तर होइन महाभूतमा लिएको छैन पृथ्वी जल चाडो मात्र महाभूत भन्छ उनीहरू पाँच महाभूत भन्छन् अब यहाँ आकाश धातुको रूपमा आयो त आकाश धातु बासमा केही नभएर जहाँ जुन चिज हुँदैन त्यो चाडमा हुँदैन त्यो जुन खाली ठाउँ छ त्यो खाली ठाउँ भन्ने शून्य छ है त खाली छ है भन्ने बताउनलाई त्यसले आकाश शब्द नाम दिएको मात्रै वास्तवमा छैन यो होइन त्यो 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 अब त्यो बिचको ग्याप खाली ठाउँले बताउनु बताएको मात्रै हो त्यसैले त्यसलाई त्यसको जुन शून्य गुण धातु धातु भनेको धारण गर्ने धातु भन्छ होइन धारण गर्ने स्वभाव हुनाले तर त्यो शून्य स्वभावले धारण गरेको हुनाले धातु शब्द नाम दिएको हुनाले आकाश धातु राखेको हो अब यहाँ छ रूपहरूलाई अलग गर्ने स्वभाव भएको आकाश धातु हो रूपको अन्तिम छेउलाई प्रकाशित गर्ने स्वीकृत्य हो होइन रुखको दुई यो यता छ यतासम्म देखाउनुलाई सो काम हो फरक देखाउनुलाई त रुखको सीमा प्रतिप्रस्थान हो अनुभव के गर्छ भने त्यो आकाश झन्डिकै अर्को रुख यतिसम्म छ अर्को यतिसम्म भने त्यो सीमा देखाउने अनुभवमा आउँछ या टाँसिएको नभएको प्वाल विवर खाली ठाउँ हुनु प्रतिप्रस्थान हो जहाँ त्यो अब चार महाभूत हुँदैन खाली हुन्छ त्यो चाहिँ त्यसको चाहिँ त्यो आकाश हुने चाहिँ यसको नजिकको कारण हो परिच्छिन्न रूप यसको पदस्थान हो जसले परिच्छिन्न होइन परिच्छिन्न भनेको फरक भएको हेर्नुहोस् है होइन त परिच्छिन्न रूप होइन टुक्रिएको अलग भएको पदस्थान यसले जसले परिच्छिन्न रूपलाई यो यहाँ माथि छ तल त्रिस आदि छुट्याउन सकिन्छ आकाश धातुले चार महाभूतलाई छुट्याएको हुन्छ होइन त्यसले गर्दा यो त्यसो उत्पन्न हुने कारण मैले यहाँ भन्न तलगडबडीको बन्नलाई त जुन उत्पद हुने कारण चाहिँ परिच्छिन्न रूप जुन रूप फरक फरक छ त्यसको कारणबाट यो आकाश धातु उत्पन्न हुने हो त जुन आदि पालहरू टाँसेको या टाँसेको नभएको पाल जुन रूपको सीमा छ त्यसै गरी ऊ या भने अर्को अर्थ दिएको छ टाँसिएको नभएको पाल खाली ठाउँ छ त्यो चाहिँ त्यसरी खाली ठाउँ छ भन्ने कुरो अनुभवमा चाहिँ आकाशको बारे जानकारी हुन्छ जहाँ चाहिँ खाली ठाउँ भयो अनुभव हुन्छ यो चाहिँ आकाश भयो भनेर थाहा पाउन सकिन्छ यसो चार प्रकारको लक्षणहरू आकाश धातु छ खास के पनि छैन त्यो नछैन भन्ने कुरा मात्रै जानकारी दिने कुरो अर्को आयो लघुता विज्ञप्ति पछि लघुताको यसले चाहिँ विकार रूप भन्छ रूपस्य लघुता मुदुता होइन लघुता भनेको हल्कापन लघु भनेको सानो हो हल्का भनेको हल्कापन होइन हल्का सानो हुन्छ त भारी नहुने स्वाभाविक रूपको लघुता हो रूपहरूको भारीपनलाई टाढा गर्ने स्वीकृत्य हो शीघ्र परिवर्तन हुनु प्रतिपस्थान हो लघु रूपको हुनु पदस्थान हो होइन लघु रूपमा हल्का हुने यस कारण कारणबाट यो हुन्छ रूपहरूको भारीपन कम गर्नु यसो काम हो र सिद्ध बदलिएर जानु तुरन्त बदलिजानु यसको चाहिँ योग्यले अनुभव गर्ने स्वभाव हो यो चाहिँ विकार रूपमा आउँछ यहाँ चाहिँ देखेको छैन अभिधमसम्म देखेको छ त्यो अलिअलि नाम याद गर्नुभएको छ गरिराख्नु होला अन्त मृदुता नरमपन मृदु भनेको ठोस नहुने स्वभाव यसको रूपको मृदुता हो
रूपहरूको ठोसपनलाई टाढा गर्ने यसो कृत्य हो। सबै क्रियाहरूमा विरोध नहुनु प्रतिप्रस्थान हो। त मृदु नम्रता भयो भने चाहिँ कसैले झगडा गर्दैन, होइन? एकपल्ट मैत्रीभाव जस्तै हो, होइन? तर मैत्रीभावले मृदु शब्दको बार बार प्रयोग हुनुहुन्छ, होइन? त कसैसँग विरोध गर्दैन यसले, त्यो चाहिँ अनुभव गर्छ योगीले जब मृदुता हुन्छ। त मृदु रूपको हुनु पदस्थान हो, त नरमपन हुनु नै यसको कारणबाट त यो मृदुता उत्पन्न हो। त कर्म नेता हिजो सोधेको थियो, कर्म नेता के हो भने भोलि पर्सि त्यहाँ पढ्नुहोस् पढ्न भनेको छ, होइन? के हुन्छ कम्मन्यास भाव कम्मन्यता कर्ममै कुशल उपयुक्त चिज निष्पन्न रूपकै भात अर्थात् विशेष आकारको कर्म नेता कहते हैं जुन काम कुशल काम गर्ने योग्य हुन्छ त्यसलाई कर्म नेता भन्छ, होइन? त्यसले शरीरको क्रिया अनुकूल काम गर्नुमा समर्थ भएको स्वभाव भएको रूपको कर्म नेता हो। अकर्म नेताले टाढा हटाउने यसो कृत्य हो। कर्म नेता भने जुन अनुकूल काम गराउनुहुन्छ कुशल काम विशेष गराउनुहुन्छ त्यसलाई कर्म हुन्छ, दुःख रूपको जुन अनुकूल काम गराउँदैन, होइन? त्यसलाई हटाउने काम चाहिँ यो कर्म नेताको काम हो। त दुर्बल नहुनु प्रतिप्रस्थान हो। त अब योगीले के अनुगर्छ भने कर्म रूपको देख्दाखेरि चाहिँ मन त्यो रूपहरू चाहिँ कमजोर नभएको देखिन्छ। त कर्मण्य रूपहरूको हुनु पदस्थान हो, जुन रूप छ त्यसले गर्दा फेरि उत्पत्ति हुने भनेको छ। भाषा अलिक उस्तै उस्तै छ, त यहाँ किताब त्यति बताएको छैन, होइन? त जसको यसरी कर्मण्यता यो विकार रूप छ तिनवटा, होइन? लघु रूपस्थ लघुता मुद्दा कर्मण्यता विज्ञप्ति द्वयं विकार नाम तिनवटा छ, मुद्दुता कर्म त लघुता, होइन? तर अब यहाँ त अर्को छुट्टै बताएको छ, लघुता मृदु मृदुता कर्म यी तिन एक अर्कोलाई त्याग्दैनन्। यस्तो हुँदा पनि जुन अरोगी जस्तै रूपहरू लघु हुनु हल्कापन सिद्धाल परिवर्तन हुने प्रकार रूपहरू भारी हुने गरौँ धातु प्रकोप वायु पित्त कफको प्रकोप त रस आदि धारको विकार अवस्था र विरोध प्रत्यय अनुकूल ऋतु आल विच्युत चित्तले उत्पन्न भएको त्यो रूप विकार रूपको लघुता हो। जुन राम्ररी मर्दित थाला जस्तै रूपलाई मृदु हुनु सबै विशेष क्रियाहरूमा वशमा राख्ने मृदु प्रकार रूपलाई ठोस गर्नु धातु प्रकोप र विरोधी प्रत्ययले उत्पन्न भएको त्यो रूप विकार रूपको मृदुता हो। यो तिनवटा कुरा अलिकता यो छुटिँदैनन्, होइन? विकार रूप हो, त्यसको चाहिँ अलिकता विशेषता बताएको छ। जुन राम्ररी तताएर शुद्ध गरेको सुवर्ण सुन झैँ रूप कर्म नै हुनु शरीर क्रिया अनुकूल भएको प्रकार शरीर क्रियाहरूको प्रतिकूल गर्नु धातु प्रकोप र विरोधी प्रत्ययको उत्पन्न भएको त्यो रूप विकार रूपको कर्म नेता। यस प्रकार यिनीहरूको विशेषतालाई जान्नु पर्दछ। कति समय भयो? अब यति गरौँ कि अरू पेज बढाउँ? तपाईँहरूलाई दिनको दुई पेज तिन पेज बढाउनु पर्छ, नभए तपाईँ पढाइ सकिँदैन फेरि। विकार अवस्था भनेको कस्तो हो एकचोटि भनिदिनुहोस् न। विकार भनेको चाहिँ बदलिने भनेको, बदलिने परिवर्तन। यसमा अझ अगाडि बढाउँ कि यति गरौँ आजलाई? अलि धेरै थिएन, थोरै छ यहाँ, थोरै छ, होइन? यहाँ निष्पन्न रूप अनिष्पन्न छुट्याउँ त्यहाँ यो विशुद्धि मार्गमा छ, होइन? त्यहाँ पछाडि चार्ट हेर्नुहोस् त एउटा, यसमा निष्पन्न 18 अनिष्पन्न 10 उपादा र मूल धातुमा 4 र 24 हुन्छ, निष्पन्नको चाहिँ 18 र 10 हुन्छ। निष्पन्न भनेको उत्पाद बनाइएको, अनिष्पन्न यो यिनीहरू जुन लघुताहरू छ यिनीहरू नबनाएको खालि जसको स्वभाव मात्रै हो, होइन? यहाँ अब चाहिँ उपचय आदि छ, अब त्यो पनि उपचय सन्तति जडता अनित्य यो अलिक यहाँ अभिधानसँग त लामो छ, यहाँ कति लामो छ किनभने सन्तति यहाँ पनि लामै छ, होइन? यो अलिक एकदम लम गडबडी होला, यति उपचयबाट भोलि पढौँ। अहिले पढेको मध्ये अब सरसरी पढ लगेँ, त्यसलाई अब कोर्स पनि पुग्दैन, एक महिना पनि छैन, होइन? यतिमा पढ बस्छौँ आजलाई। अब बुझ्दै नबुझ्दै गरेर दौडाउने काम छैन, अलिअलि त कम्तीमा नै बुझ्नु पऱ्यो मोटामोटी अर्थ पनि। तपाईँ आज जुन बताएको छ चित्तहरू सम्बन्धी मोटामोटी रूपमा हजुरले यहाँ बुझ्नुभयो कि भएन भन्नु सोध्नुहोस् ल। हजुर सोध्नुपर्ने छ यहाँ मलाई सर लगेर पढाएँ, अभिधर्मको अलिकता विचारको अलिक स्पष्ट रूपमा जोड दिएको मात्रै हो, होइन? भन्थ्यो ज्यू यो निष्पन्न रूप र अनिष्पन्न रूपको बारेमा एकचोटि निष्पन्न भनेको चाहिँ त्यो पृथ्वी जल अग्नि वायुको माध्यमबाट उत्पादित हुनाले त्यो निष्पन्न भन्छ,
तलको चाहिँ आकाश धातुहरू बन्दैन थियो होइन, त त्यस्तै हुन्छ त्यो जस्तै अब काय विज्ञप्ति बन्ने उता पृथ्वी जल बाहिर बनाउने होइन, त्यो उत्पादन निष्पन्न बन्यो, यो निष्पन्न अस्ति पनि आएको थियो होइन उता पढ्दाखेरि, त यो निष्पन्न चाहिँ पृथ्वी जल अग्निभागको आधारबाट उत्पन्न हुनाले उत्पादन भूमन भन्छ, उत्पादन भन्छ, उत्पन्न गराएको हुनाले यसलाई निष्पन्न भन्ने हुन्छ। अठारवटा त चारवटा त मुख्य भइहाल्यो, चारवटा त मुख्य भइहाल्यो, बाँकी चौधवटा ए 14 जोडिन्छ। तपाईँ चार्टमा देख्नु भएको छ बताइदिएको छ होइन, तपाईँले काम गरेर लामो हुन्छ, अलिक छोट गरौँ त्यति बुझिराख्नु होला। ल अरू सोध्नुहोस् ल, मोटामोटी भए पनि बुझ्ने कोसिस गर्नुहोस्। स्त्री इन्द्रिय र पुरुष इन्द्रियको पदस्थान छैन भन्दै छैन, खोइ त्यहाँ देखाएको छैन, गर्नु पक्कै हृदय वस्तु जीवित इन्द्रिय ल यहाँ ल स्त्री इन्द्रिय ल होइन, यो यो दुइटाको चाहिँ चारवटा शब्द, अघि मैले चारवटा शब्द प्रयोग गरेको छ होइन, पदस्थान आदि केही पनि छैन, मुक्त खोइ लिङ्ग आकार लिङ्ग निमित्त आहार रूप जीवितेन्द्र लिङ्ग र मुख कुत्त र आकार भन्छ लिङ्ग, यहाँ लिङ्ग निमित्त कुत्त आकप्प भन्छ, यो चारवटाबाट उसको परिभाषित हुन्छ। लिङ्ग भन्छ पुरा रूपमा जन्मेदेखि आएको जुन छ, यो चाहिँ के छ भने पूर्व जन्मको कारणबाट पछि यसमा छैन, अभिधान पढ्दा थाहा हुन्छ, यिनीहरू चाहिँ पूर्व जन्म कारणबाट कर्मले बनियो यो रूप हो, यिनीहरू पहिला जन्मे पाउँथ्यो त्यो जन्म ग्रहण गरेको पुनर्जन्म भएदेखि नै तयार भएर आउँछ, त्यो जुन पहिला आउँछ त्यसलाई चाहिँ लिङ्ग भन्छ, पछि दाढी साडी हुने नहुने पछिको रूप त्यसलाई अब निमित्त भन्छ, अन्य काम गर्ने तरिका छ नि हाउभाउ यसो गर्ने होइन, त्यसलाई चाहिँ कुत्ता भन्छ, अनि पछि गर्ने अब खेल यो मुसल खेल गर्ने पुतली खेल खेल्ने भन्दा काट्ने हुन्छ नि थाहा हुन्छ, त्यस्तो कुराहरू चाहिँ त्यसलाई चाहिँ आकप आकार भन्छ, यो चार कुराबाट यो चिनिनु बताएको छ होइन। यसमा चाहिँ खोइ यसमा पनि के अरे पदस्थान छैन, पदस्थान छैन, दुइटाको बारेमा चाहिँ लिङ्गङ हथादि सन्ठान निमित्तङ निमस्सु दाठिकङ कुत्तङ सुपादिना किला अक्कपो गमनादिकङ मध्य भावरूप, किन यो चाहिँ पूर्व के अरे पूर्व जन्मको पूर्व कर्मले आएको हुनाले यसको पदस्थान नदिएको होला सायद, कि जन्मे बित्तिकै अब त्यो रूप स्त्रीलिङ्ग र पुरुषलिङ्ग स्त्री पुरुष छुटिन्छ त्यसले गर्दा यसको पदस्थान छैन होला। हजुर, अनि यो इच्छा गरे पछि उत्पन्न हुनु भनेको चाहिँ कहाँनिर यहाँ ठाउँ ठाउँ आएको छ, त चित्तको हुन्छ नि त्यो कायद के केमा भन्छ कुनमा भन्छ एकपल्ट, हिजोमा हिजोकोमा आएको थियो नि भन्थे, अनि आज पनि हजुरले रूप स्कन्द यसमा जुन खोइ उपार्दा चक्षुमा के स्रोत कुनमा पृथ्वी आबोमा कि चक्षु स्रोतमा थाहा भएन भन्दै रूप स्कन्द त्यसै देख्ने इच्छाको कारणले कर्म उत्पन्न हुनु पदस्थान हो होइन, चक्षु होइन चक्षु भनेको चाहिँ देख्ने इच्छा कारणले पदस्थ आधार होइन, मुख्य नजिकको कारण के त भन्दा देख्ने इच्छाले
यो पनि नमल यसमा अस्ति पढ्नु पढ्यो त ध्यान नदिएको रहेछ यसमा छैन त्यसो यसमा चाहिँ अब असाद रूप वायु धातु त्यस्तो लेखेको छैन यसमा चाहिँ कता लेखेको त त्यस्तो छैन यिनीहरूको त्यो ऊ नै लेखेको छैन यसमा त पछि पठान पनि छैन पदस्थान पनि छैन प्रसाद रूपको कल परिचय मात्रै छ छैन यसको बारे यहाँ लेखेको छैन यो देख्ने इच्छाको कारणले कर्मले सुन्ने इच्छाको कारणले सबहरू आफ्नो आफ्नो बताएको छ ल सोध्नुहोस् ल यो चाहिँ स्पष्ट भएन मलाई पनि अब सरस्वती पढ्ने मन खुट पढियो अब अलिअलि आज हेरियो भन्टे यो लघुता भनेको भारीपन अनि यो हल्कापन हल्कापन अनि यो पृथ्वी धातुको चाहिँ कडापन हो भन्टे पृथ्वी धातु भारी खस्रो पनि भारी पनि हुन्छ तर त्यसको जुन त्यो खस्रो भारी पनि हल्का पनि भनिन्छ होइन जस्तै अब अग्निको तातो चिसो भन्छ नि वास्तवमा तातो मात्रै हो उसको त भारी पनि मात्र हुन्छ लघुता हुँदैन त्यो किन हल्का भयो भन्दाखेरि भारी कम भयो भनेपछि हल्का भनेको तपाईँले 10 केजीको उठाउनुहोस् अर्को 5 केजी उठाउनुहोस् त्यो 10 केजीको तुलनामा त्यो कम भारी छ त्यो त्यसलाई हामी त्यसलाई हल्का भन्छौँ हल्का भने त्यहाँ त्यो त त्यो पनि भारी नै हो नि 5 किलो त तर 10 किलोको तुलनामा त्यो कम भारी हुनाले त्यसलाई हल्का भनेको मात्रै हो त हल्का हुँदैन यसरी तपाईँले तातोलाई गरेर कल एकछिन 2 मिनटपछि पनि असी लाउँछ चिसो हुन्छ त त्यहाँ पनि तातो त छ तर अघि पहिलाको तातोको भन्दा कम भएको त्यसैले तातो चिसो भन्यो भने के तातो मात्रै हुन्छ त्यो कम तातो भन्ने अर्थ हो त जुन यो लघुता भन्ने छ नि यो अर्को विकार रूप भन्छ आउँछ त्यो यो पृथ्वी धातुको तातो हल्का भन्ने कुरो होइन यो यसको छुट्टै यसो काम छुट्टै छ फेरि यसलाई अब अलिकति टाइम राम्रोसँग एउटा पढाउनु पाएको भए राम्रो थियो नभए अभिधर्मको बारेमा जुन कक्षा लिनुभएको छ नि त्यसको रेकर्ड होला होइन त्यो रेकर्ड तपाईँलाई सुन्नुहोस् न त्यसले तपाईँलाई धेरै बुझ्नु सहिले हुन्छ बोध ज्ञान छ होला त्यो रेकर्ड त रूपको चाहिँ आइपुगेको छैन भन्दै अब पछि आउँछ होला रूपकाण्डको आ छैन हजुर भोलि ठिकै छ त्यो पनि त्यहाँ पढे सहिलो हुन्छ त्यहाँ सुन्नु पछि आउँछ होला ल यो आज मोटामोटी पढाइयो मोटामोटी सोध्नुहोस् अब विस्तृतमा गयो भने अल्मलिन्छ जम्मा अब 1 महिना पनि छैन तपाईँ पढाइसक्ने धन्न मैले अब दुःख पाएर भयो भने पढाउने वचन दिएर पुग्नु नभए त हप्ता एक दिन पढ्यो त कहिले पढ्नुहोस् तपाईँले यो यत्रो धेरै कोर्स किन राखेर चाहिँ फेरि 10 को छ 10 लाई भ्याउँदै नभ्याउने एक त विषय गाह्रो विस्तृत मार त्यसमा पनि थुप्रो पाठ्यक्रम पनि अब पछि अर्को वर्षदेखि जसले अभिधर्म पढाउँछ उसलाई यो पढाउनु मनपर्छ अनि बुझाउनु सहिलो हुन्छ सँगसँगै हामीले यता किताबहरू उता किताबहरू टाइम गर्दा गर्दा टाइम बर्बाद हुन्छ फेरि बुझे त हो नि बुझे त ठिकै थियो टाइम बर्बाद भए पनि फेरि बुझिँदैन अभिधर्मको विद्वानले त्यसपट थाहा कहाँ कहाँ थाहा हुन्छ अनि पढाउनु सहिलो हुन्छ ल सोध्छ सोध्नु पनि हजुरको यो कर्मण्यताको यो लास्ट प्याराग्राफ छ नि आज पढेकोमा हजुर
यो जुन राम्ररी तताएको शुद्ध गरेको सुवर्ण सुन झै भन्ने हो त्यो यो प्याराग्राफ अलिकति शुद्ध निखारेको भन्छ नि त्यो कर्मले चित्तलाई त्यो उसलाई राम्रो शुद्ध गर्ने भनेको छ नि कर्मलाई कुशलतिर लाने बनाउने प्रेरित गर्ने अर्थमा यहाँ कथाको पुरुष इन्द्रिय यसपछि हो होइन आकाश धातु पछि विज्ञप्ति लघुता अब आउँछ होइन कर्म नेता शरीरको क्रिया अनुकूल काम गर्नुमा समर्थ भएको हुनाले त्यसलाई कर्म नेता भन्छ अनि तलको प्याराग्राफको काय विज्ञप्ति पछि विज्ञप्ति कर्मण्यता ल कम्मन्यस भाव कम्मन्यता कर्म में कुशल त्रिज निष्पन्न रूपों के भाव अर्थात विशेष आकार को कर्म नेता कहते हैं। त्रिज निष्पन्न रूपों का कर्म होना उसकी प्रकृति अवस्था से भिन्न एक विशेष आकार है। ये विशेष आकार ही कर्म नेता नामक रूप है। इतिमत बने यहाँ मन तो मैं काम करना कुशल बना अनुकूल बना योग्य बना कर्म नेता भाई हो यहाँ त्यस्तो हुँदा पनि जुन अरूप कै कता खै यता लयौँ यसलाई त अरू होइन अरोगी जस्तै रूपहरूको लघु हुनु हल्कापन शीघ्रताले परिवर्तन हुने प्रकार रूपहरूमा भारी गर्नु धातु प्रकोप वायु पित्त धातु प्रकोप भनेको वायु पित्तको प्रकोप हो तथा रसायनिक धातुको अवस्था र विरोधी प्रत्यय अनुकूल ऋतु आहारको विचित्रले उत्पन्न भएको त्यो रूप विकार रूपको लघुता हो होइन लघुता हल्कापन किन हल्कापन भन्ने कुरामा चाहिँ रूपको लघुनु हल्कापन शीतता परिवर्तन हुने माथि भनिएको छ उसको होइन पछि पछान भनेको छ तर जुन रोग आदि लाग्छ होइन विकार हुन्छ नि होइन त्यसो विरोधी प्रत्यय हुन्छ त्यसो नभएको हल्का भएकोलाई चाहिँ लघुता भन्ने भनेर भन्नु खोजेको हो विरोधी प्रत्यय भने अनुकूल ऋतु आहार विचित चित्त धातु प्रकोप होइन विभिन्न प्रकारले शरीर भारी पनि हुन्छ नि त्यो नहुने भन्ने कुरो भन्नु खोजेको उत्पन्न भएको त्यो रूप विकार रूपको लघुता हो अरे विकार भनेको परिवर्तन बदलेर जाने होइन अझै अझै सायद मैले बुझ्न पाउनु छ मैले नबुझ्नु सोचेँ यहाँ त्यो जुन के अरे अब वायु प्रकोप हुन्छ नि धातु प्रकोप हुन्छ वा वायु पित्त कपले रोग आदि लाग्छ नि हल्का हुन्छ होइन वा विरोध प्रत्यय अनुकूल ऋतु आहारले गर्दा हुन्छ त्यो चाहिँ त्यो लघु त्यो पनि लघुता अरे यहाँ हेर्नुहोस् है त्यो जुन परिवर्तन भएर आउँछ ठोस हुँदैन होइन त्यसले त्यसलाई लघु त्यो पनि लघुता भनेको मैले नबुझिरहेको रहेछ तपाईँले वायु पित्त कप हुँदाखेरि जिउ कडा हुँदैन हेर्नुहोस् है होइन याद गर्नुभएको छ कि छैन थिलथिले हुन्छ नि जिउ त्यसलाई होइन ऋतु आर विक्षिप्त हुँदा जिउ थिलथिले हुन्छ त्यसैलाई चाहिँ लघुता भनेको अहिले यहाँ चाहिँ त्यस्तो कुरा लेखेन अभिधान सङ्गममा चाहिँ त्यस्तो छैन उपचयहरूको चाहिँ लामो छ यसको छैन किन यसमा यो कहाँबाट आयो ल सोध्नुहोस् कति कुरा मैले पनि बुझ्दिनँ भाषा टाइट हुन्छ कि बुझ्ने गाह्रो भयभरको शब्द जोडिदिएको छ सुखी हुनुहोस् प्रत्युपस्थान अस्तिदेखि पढ्दै आएको बुझ्नु भएन है म अस्ति मैले भने नि आज बुझे हुन्छ फेरि बोले बुझ्दैन है सोध्नुमा लाग्नु प्रत्युपस्थान भनेको त्यो त्यो चिज उत्पन्न हुँदाखेरि योगीले त्यो व्यक्तिले के अनुभव गर्छ अनुभव त्यो अनुभवको विवरण छ नि त्यसलाई प्रत्युपस्थान भन्छ
अब अग्नि जस्तै अग्नि भयो होइन, तपाईँको अनुभवमा आउँदा अग्नि धातु बढेको समय के अनुभव हुन्छ? त्यो तातो पनि अनुभव गर्छ कि त्यो चिसो पनि अनुभव गर्छ? त्यसलाई भन्छ प्रतिप्रस्थान, पच्छपट्ठान, प्रतिप्रस्थान। अनि मैत्री के सोध्नु लाग्नुभयो तपाईँले? भन्थे यो क्लेशलाई पनि विकार भन्छ होइन भन्थे, उता गर्ने विकार हो होइन, यो रूप विकार परिवर्तन भएर जाने हो। ए हजुर, त्यो विकार चाहिँ कमजोरी होइन। हजुर, अनि यो आकाश धातुलाई अलग गर्ने पनि भनिराखेको, अनि आकाश धातुलाई हामीले कसरी बुझ्ने? अलग आकाश भने जहाँ तपाईँ खालि शून्य अनुभव भने होइन, प्रतिप्रस्थान हुन्छ नि, त्यो अनुभव भने त्यो आकाश भन्ने। तर मुख आहा गर्नुहोस् एकपल्ट, मुख उहाँ खोल्नुहोस्। खोल्नुभयो? हजुर, सबैले खोले हुन्छ। अब भित्र के हुन्छ? हजुर, जिब्रो दाँतको बिचमा के छ? त्यो पनि छैन, खालि छ, त्यसलाई आकाश भन्छ। जहाँ पाल आदि हुन्छ नि, केही पनि हुँदैन, त्यो आकाश हुन्छ। त यो आकाश धातुले गर्दा कारणबाट हामी तपाईँले के चिज काट्न सक्छौँ हेर्नुहोस्, किन त्यो खाली ठाउँ छ, त्यो जोडेको छैन। यदि आकाश धातु नभए के चिज काट्न सकिँदैन, त्यो अलग गर्न सकिँदैन, टाँसिएको पुरै आकाश धातु काट्न सकेको। यो भौतिक चिजको ठुलो एउटा सत्य कुरो हो। तपाईँको भन्नु अहिले एउटा के, अब केही चिज तपाईँले सामान बोरामा खोज्नुहोस्, त्यो खोज्दै जानुहोस्, तपाईँको त्यो जति कसिँदै जान्छ, त्यो आकाश धातु चाहिँ कम हुँदै जान्छ। त्यति त्यो चिज कम्प्याक्ट टाइट हुन्छ। हेर्नुहोस्, कपास भन्नु, अब एक बोरा कपास र एक बोरा धान त फरक पर्छ नि, किन एक बोरा धानमा फेरि खाली ठाउँ कम हुन्छ, कपासमा धेरै छ, त्यसले हल्का हुन्छ। आकाश आकाश त जति कम हो त्यति त्यो कम्प्याक्ट टाइट हुन्छ, हेर्नुहोस्, त्यो त भारी हुन्छ। आकाश जति बढेछ त्यति हल्का हुन्छ त्यो। आकाशले गर्दा महाभूतहरू अलग देखिन् भन्ने भन्नु खोजेको हजुर। यो भाषा नबुझेको मैले, कस्तो भने रूपलाई अलग गर्ने स्वभाव भएको यो आकाश त खाली ठाउँ भन्ने कुरा त भयो हजुर पण्डितजी। अनि यो भाषालाई विशेष मैले यो अलग गर्ने पनि भनिरहेको, अनि त्यो कुराहरू कस्तो भनेर मैले बुझ्न खोजेको। अरूलाई अलग गर्ने स्वभाव भएको आकाश धातु, यो त बुझ्नुभयो? अलग गर्ने बिचमा त्यो हुन्छ, अलग हुन्छ। तर रूपको अन्तिम छेउलाई प्रकाशित गर्ने स्वीकृति हो होइन, जुन चारमा अष्टकला हुन्छ होइन, चारमा हुन्छ, त्यसले यो सीमा यो यहाँसम्म छ भनेर देखाउने काम चाहिँ त्यो काम गर्ने उसको हो। त्यो त सीमा भयो नि त, बोर्डर भयो नि त, बोर्डर भएपछि त्यसको खेत यतिसम्म भन्नु पाइयो नि होइन, चिनाउनु पाइयो होइन, त्यसै त्यो रूप यतिसम्म आयो, उसको सीमा छ भनेर देखाउने काम चाहिँ आकाश जातले गर्दा त्यो काम गर्छ। त्यही हुन रूपको सीमा, अब आकाश धातु भने यो रूपको यति सीमासम्म छ यो भन्ने कुरो देखि अनुभव हुन्छ अरे। या भन्ने अघि म झुके पनि त्यही हो, या टाँसिएको नभएको पाल विवरण खाली ठाउँ हुनु प्रतिप्रस्थान हो होइन। आकाश धातु अनुभव के हुन्छ, खाली देख्छ त्यसले। अब म त्यसैले मैले मुखमा गर्नु भन्ने कारण त्यही हो, नाकको पालमा हुन्छ, कानको पालमा हुन्छ, जहाँ जहाँ त्यो जे चिज भरिएको छैन त्यहाँ चाहिँ त्यो आकाश हुन्छ, अनुभव भनेपछि सिमाना छुट्याउने कुरा आकाश धातुले देखाउँछ। ठोस आदि सब विषय छ नि, त्यसलाई छुट्याइदिने, सिमाना छुट्याइदिने, सिमाना छुट्याउने कुरा मेन आकाश धातुले गर्ने, त्यसले गर्दा छुट्टिन्छ। हजुर, खाली भएपछि त दायाँ माथि के त भरेको छ त्यो होइन, यतिसम्म छ भन्नु पाइयो। आकाश धातु छैन संसारमा, हेर्नुहोस् है, खालि त्यो शून्य भनेको त एउटा गुण छ नि, धातु भने गुण ग्रहण गर्न धातु भन्छ, त्यो गुण देखाउनलाई मात्र किन, शरीरभित्रमा त एउटा ठाउँ त छ त्यो होइन, त्यसलाई मात्र आकाश धातु शब्द दिएको। आकाश भन्ने चिज छैन, त्यो ठोस चिजले गर्दाखेरि त्यसको एउटा नाम विशेषता झल्किएको मात्रै हो। हजुर भन्दैजी, ल अरू सोध्नुहोस्। भन्दै हजुर,
उपचयको शब्द अर्थ के हो? अहिले आएकै छैन, त्यो त्यो टाको दुखाइ चाहिँ लामो छ जेल, मैले भोलि गर्ने भनेको हुन्छ हजुर। यसको धेरै लामो व्याख्यान छ क्या, अभिधर्मसँग पनि व्याख्यान छ, यहाँ पनि व्याख्यान गरिदिएको छ। यति गर्दा त तपाईँलाई टाको दुखाइसक्यो होला, कता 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 हेर्ने कता हेर्ने, मलाई यति छिटो बोल्ने मान्छे त्यसरी झन् फर्रेर पढ्दाखेरि त के नि के त्यो मकै बोडे जस्तो सुने सुने बस्यो। त धेरै ठुलो गाह्रो नभएको उनीहरूलाई त्यति गाह्रो छैन होइन, अलिकता खै विश्वति मार्गको यो भाषा अलिक कडा छ क्या, अचम्मको भाषा छ बुझ्ने गाह्रो, अभिधमसम्म हल्का भाषा छ बुझ्नु सहिलो त्यसमा। ल सोध्नुहोस् ल, कहाँ बस्छु चञ्चल, यहाँ धेरै प्रिन्ट मिस्टेक रहेछ, यो रूपको रूप जहिले पनि दीर्घ हुन्छ, रसो प्रकार रसो रु नै अक्षर नै पाउनु गाह्रो, सबै दीर्घ हुन्छ रूप। ल छैन सोध्नुहोस् ल, न हाम्रो कृष्णजीलाई अनुरोध गर्नुपर्ने हुन्छ। सकि छैन हजुरको प्रश्न अब, ल हामी अनुमोदन गर्ने अब, खोइ कृष्ण हजुर भन्थे हजुरको जिम्मेवारी आयो, एकपल्ट सोध्नुहोस् ल सबैलाई। केही जिज्ञासा रहेको भए भन्तेसँग सोध्नु हुन अनुरोध गर्दै, नभए आजको कार्यक्रम भन्तेबाट पुण्य अनुमोदन गर्नु भई चाहिँ बन्द गर्छौँ हामी। त्यसरी अनि यो पुण्यानुमोदन गरेको कारणबाट त सुधारेको छ, यहाँ सातवटा लोकको पनि छ होइन, हाम्रो जुन पुरानो छ त्यो पुरानो गल्ती छ, त्यसमा केही कुराहरू गल्ती छ, हामी आँखा चिम्लेर पढ्छौँ। सबभन्दा ठुलो गल्ती त्यो यो यावो निब्बान नपत्य हुन, यावो निब्बान पत्य पढ्छ हामीले, न तपाईँले पढ्दा न थपेर पढ्नु होला त्यो हामी पढ्ने त्यो बुढो पूजामा यो न रहेनछ पण्डितज्यू, त्यो छैन त्यसमा, त्यो थप्नु पर्छ भनेको नि हजुर हजुर, कुरकुर पढ्यो त्यो अर्थ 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 बुझेर पढ्नु पर्छ। त्यसरी मैले म जहाँ जाँदा पनि नेपाली पाली नेपाली पढाउँछु, हाम्रो बागलुङ बेनी जहाँ पनि पाली नेपाली बुद्ध बुझा हुन्छ, पढ्दा त म पाली नेपाली गराउँछु, बागलुङको गर्छ नि पाली नेपाली पाठ, अर्थ बुझे बोल्यो भो कुरा अनि बोध भन्ने कुरा आउँछ, अनि त्यहाँ कति गल्ती छ कति ठिक बेरी थाहा हुन्छ। ल छैन सोध्नु पर्नेहरू, ल अब अनुमोदन गरौँ है त, अब इमिना पुण्यकम्मेना मामे बाल समागम सतङ्ग समागम हो तु याव निब्बान नपत्या यस पुण्य ए ल इमिना पुण्यकम्मेन आसवखया वहं हो तु इमिना पुण्यकम्मेन निब्बान स पच्चय हो तु इदं मे पुण्यं ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं मे पुण्यं निरयवासिनं होतु सुखिता हन्तु निरयवासयो इदं मे पुण्यं पेतासुरानं होतु सुखिता हन्तु पेतासुरा इदं मे पुण्यं तिर्यकानं होतु सुखिता हन्तु तिर्यका एतावत्ता च मया संभतं पुण्यसंपदं सब्बे मनुष्यानुमोदन्तु सबसंपत्तिसिद्ध्या सब्बे देवानुमोदन्तु सबसंपत्तिसिद्ध्या सब्बे ब्रह्मानुमोदन्तु सबसंपत्तिसिद्ध्या साधु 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 साधु। भोलिदेखि सबैले पाठ गर्नु पर्ने देखिहालिन्छ स्क्रिन उसमा, सबैले पाठ गरे हुन्छ बानी हुन्छ, गर्दा त बोल्ने बानी हुन्छ। ल वन्दना भन्थे कि न।